नमस्ते नमस्कार ठीक है हुनुहुन्छ नमस्ते तपाईलाई सबै हुनुहुन्छ हजुर हजुर मैले तपाईलाई देखेको नि हजुर त्यति बेला त म ओके थिइनँ 94 देखिनको चाहिँ तपाईलाई देखेको मैले तपाईहरुले ल ल ल हामी पनि आउने वाला नै छौ सुभाष चौकी ल्याउनु पर्छ बस भट यसो भटौँ न इलेक्सन अहिले भोट अफ कन्फिडेन्स छ तर आफ्नो इलेक्सन यही पूजा गरेको जमिन चाहिँ यस्तो इस्टिमेट चाहिँ यही मैले वार्ड भिजिट भर्खर सुरु गरेको सकेको छैन मेरो कन्टिन्यू रहन्छ हजुर यो अहिले मात्रै होइन इलेक्सन सकेर पनि रहन्छु मैले भनिसकेको छु पब्लिकमा म तपाईँहरूको घर धर्ममा तपाईँहरूको तल म आफै सुन्छु तपाईँहरू आउनु पर्दैन म भएकोमा र दार्जिलिङको पब्लिक मैले धेरै पोजिटिभ पाएँ हजुर एनर्जेटिक छ र हामी अलिक घरमा उहाँहरूको घर घरमा पुगेको छैन भन्ने मलाई फिल भइरहेको छ अब म घर दैलोमा पस्ने अभियानमा लागेछु उहाँहरूको कुरा सुन्दैछु उहाँहरूलाई बुझाउने कोसिस गर्दैछु धेरैले बुझिसक्नु भएको छ मैले हेर्दाखेरि अहिलेको अभियान म हाम्रो प्रेसिडेन्ट विनय तामाङज्यू जहाँ एमएलए इलेक्सन उठ्नु भएको छ उहाँलाई धेरैभन्दा धेरै मार्जिनले जित्नुको लागि म लागिरहेको छु यो विनय तामाङको जित होइन यो हाम्रो दार्जिलिङवासीको जित हो नेपालीको भोट भनेको हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउने भोट हो र सबै मिलेर हामीले यसपालिको भोटलाई जिताएर दार्जिलिङ राम्रो बनाउनु छ र मैले भन्दैछु समय हाम्रो अपोजिसन खेमाहरूले पनि त्यतिबेला बुझ्नुपर्छ युगो त्यागेर योपालि उहाँहरूले पनि हामीलाई सहयोग गरेको हुनुपर्छ किनभने योपालिको भोट भनेको हाम्रो दार्जिलिङवासीको भोट हो हाम्रो अजय भाइ त्यो दार्जिलिङलाई जहिले पनि राम्रो चिताउने भाइ हो जहिले पनि दार्जिलिङलाई राम्रो बनाउँछु भन्ने उहाँको भिजन थियो र त्यो भिजन चाहिँ वेस्ट बङ्गाल गभर्मेन्टले सपोर्ट गर्दा मात्रै सक्सेस हुन्छ र अझै पनि टाइम छ त्यो भाइलाई रिक्वेस्ट गर्छु आउनुहोस् हामीसँग मिलेर काम गरौँ एकपल्ट तपाईँको भिजनलाई पनि
राम्रो हुन्छ हामीसँग मिलेर काम गऱ्यो भने। अझै पनि तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँले देख्नुभएको सपना सरकारसँग मिलेर मात्रै साकार हुन्छ। दिल्लीले हामीलाई 10 वर्ष झुकायो र अब झुक्किनु हुँदैन। तपाईँ त कन्सियस व्यक्ति हो, अझै पनि केही बिग्रेको छैन। होला हाम्रोमा एकअर्काको डिफ्रेन्स होला, तर दार्जिलिङवासीको लागि डिफ्रेन्स टुटाउनुपर्छ। अझै पनि समय छ, सोच्नुहोस्। अब राजनीतिकभन्दा पनि माथि उठेर हामीले काम गर्नु छ, र दार्जिलिङवासीलाई म आह्वान गर्छु, यो भोटको बेलामा एकअर्कामा हिलो छेप्ने काम बन्द गर्नुपर्छ। र योपालिको भोट दार्जिलिङवासीको भोट हो, र तपाईँहरू दार्जिलिङले साँच्चै नै माया गर्नुहुन्छ भने हाम्रो विनय तामाङज्यूलाई धेरैभन्दा धेरै मात्राले भोट दिएर यो दार्जिलिङलाई, हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ बनाउने म तपाईँलाई आह्वान गर्छु। तर मेरो कल्चर चाहिँ म कसैलाई पनि गेम भनिदिँदैनहोस्। मेरो मिसन, मेरो भिजन भनेको हाम्रो एरियालाई राम्रो बनाउनु हो। मेरो मिसन, मेरो भिजन भनेको कसैलाई नराम्रो भन्नु होइन। त म उहाँहरूलाई म विपक्षी पनि सोच्दिनँ। हाम्रै दाजुभाइहरू, हाम्रै एरियाको लिडरहरू हो, हामीलाई मन नपराउनु स्वाभाविक हो। र उहाँलाई विपक्षलाई पनि भन्छ, हामीलाई मन परेन भने पनि तपाईँले दार्जिलिङलाई, दार्जिलिङको लागि योपालिको भोट सोचेर हालिदिनुहोस्। योपालिको भोट भनेको हेर्नुहोस्, दार्जिलिङ बनिन्छ, दार्जिलिङ राम्रो हुन्छ भने त्यो वेस्ट बेङ्गल गभर्मेन्टले मात्रै गर्नु सक्छ, किनभने दार्जिलिङ वेस्ट बेङ्गल गभर्मेन्ट कन्ट्रोल गर्छ। दिल्ली सरकारले दार्जिलिङ बनाउनेवाला छैन। र तपाईँहरूले तपाईँहरूको भोट चाहिँ दया गरेर खेल्नु नपाल्नुहोस्। सबैलाई टाँसी दिले धन्यवाद। र हाम्रो गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका हाम्रा चेयरम्यान साहबले तपाईँहरूलाई यो चुनावको विषयमा पनि भन्नुभयो, हामी यसरी आयौँ तपाईँहरूसँग भेटघाट गर्न। म खरसाङमै बसे तापनि दार्जिलिङमा अब यो चुनाव हुँदैछ, उपचुनाव। यो उपचुनावको निम्ति यो दार्जिलिङमा विभिन्न जग्गामा म विशेष गरेर हाम्रो मानिसहरूसँग भेटघाट गर्ने कामहरू गर्दै नै छु। र आज तपाईँहरूसँग हामी, म जुन प्रकारले यहाँ आउनु पाएँ, कहिले पनि आएको थिइनँ, मेरो लाइफमा फर्स्ट टाइम तपाईँहरूको यो क्याम्पमा आएँ, मलाई खुसी लाग्यो। हाम्रो यहाँको जो म्यानेजर हुनुहुन्छ तपाईँहरूको, उहाँहरूले सुचारू रूपले तपाईँहरूको यहाँ कामहरू गरेको देख्दा मलाई खुसी लाग्यो। र यहाँनिर सेल्फ हेल्प ग्रुप पनि रहेछ, तर अहिलेसम्म सेल्फ हेल्प ग्रुपले चाहिँ गभर्मेन्टबाट, स्टेट गभर्मेन्टबाट अब सहुलियत पाउँछ, त्यो सहुलियतहरूको प्राप्त गरेको रहेन रहेछ। र मैले त्यो बहिनीलाई, हाम्रो बहिनीलाई भनेको छु, हाम्रो यहाँ वार्डको काउन्सिलर चुङ भाइ छ, साथसाथै हाम्रो यहाँनिर थुक्पा बहिनी पनि छ, उहाँहरूसँग सम्पर्क राखेर सेल्फ हेल्प ग्रुपमा अझै सरकारबाट पाउने सहुलियत किन तपाईँहरूले पाउनुहुन्न, यो निश्चय नै पाउनुहुन्छ। र म आशा गर्छु तपाईँहरूले यो काम गर्नुहुन्छ होला भनेर। अनि जिटिएको तर्फबाट पनि हाम्रा चेयरम्यान साहबले तपाईँहरूलाई वचन दिनुभएको छ, यो बाटो र टोयलेटको विषयमा उहाँले निश्चय नै कुरा गर्नुहुन्छ। र हाम्रो अब योपालिको उम्मेदवार यहाँ आज आउनु सकेनन्, तर भोलि पर्सि समय पाएको अनुसार फेरि आउनुहुन्छ उहाँ पनि। र उहाँको लागि चाहिँ हामी तपाईँहरूलाई भोट माग्न आएको हौँ। तपाईँहरूले जहिले पनि हाम्रो सरकारको पक्षमा नै तपाईँहरूले भोट दिनुहुन्छ, र म आशा गर्छु तपाईँहरूले, हाम्रो क्यान्डिडेट विनय तामाङ हो, र अहिले चुनाव चिन्ह अहिले भोलिसम्ममा चाहिँ पर्सिदेखिको चाहिँ हाम्रो हुन्छ, र चुनाव चिन्ह पनि तपाईँहरूलाई हाम्रो यहाँको पार्टीको कार्यकर्ता, गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ता, साथसाथै टिएमसीको कार्यकर्ता, साथै यहाँको वार्ड काउन्सिलरले तपाईँहरूलाई जनाउनु हुनेछ। र म आशा गर्छु तपाईँहरूले निश्चय नै हाम्रो क्यान्डिडेटलाई तपाईँहरूले जिताउनुहुन्छ भन्ने म आशा गर्छु। र तपाईँले जिताउनु भयो भने ममता ब्यानर्जीले उहाँलाई उठाउनु भएको हो, र उहाँलाई सोझै मन्त्री पदमा नियुक्त गर्नुहुनेछ। र उहाँ मन्त्री भएपछि पहाडको अझै, विशेष गरेर दार्जिलिङको नै अझै बेसी विकास भएर जानेछ। र म आशा गर्छु तपाईँहरूले निश्चय नै तपाईँहरूले हाम्रो सरकारको पार्टीलाई सहयोग पुऱ्याएर उहाँलाई विजय बनाएर बङ्गालको एसेम्ब्लीमा पठाउनुहुन्छ भन्ने म आशा गर्छु।